नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। संस्कृतिविद स्वर्गीय जोशीलाई अन्तिम श्रद्धाञ्जली अर्पण। पार्थिव शरीर अनुसन्धानका लागि अस्पतालमा रहने। गठबन्धनकै कारण मुलुक र संविधान जोगिएको सत्तारूढ शीर्ष नेताको दावी। सहकार्य दिगो रहने प्रतिक्रिया। रूपन्देही 2 का राजु गुरुङको उम्मेदवारी खारेज नगर्न आयोगलाई अदालतको अन्तरिम आदेश। दुवै पक्षलाई छलफल गर्न बोलाइयो। ताइवानलाई नियन्त्रणमा ल्याएर छाड्ने चीनका राष्ट्रपति शीको दावी। अनावश्यक गतिविधि रोक्न पश्चिमा मुलुकलाई चेतावनी। र प्याराग्लाइडिङ प्रतियोगितामा दुर्घटना। आर्मीका खेलाडी निसिम थापाको निधन। देशभर प्याराग्लाइडिङ बन्द गर्ने सरकारको निर्णय। संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा आज बिहान निधन भएको छ। विशेष गरी कर्णाली र काठमाडौँ उपत्यकाको सांस्कृतिक गहन अध्येताका रूपमा परिचित जोशी मदन पुरस्कार 3 पटक पाउने स्रष्टा हुनुहुन्छ। उहाँको इच्छा बमोजिम नै पार्थिव शरीर अस्पताललाई प्रदान गरिएको छ। जोशीको सम्मानमा सरकारले एक दिन सार्वजनिक बिदा दिने घोषणा समेत गरेको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधन भएको छ। 103 वर्षको उमेरमा जोशीको आइतबार बिहान निधन भएको हो। उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पुलचोक स्थित ललितपुर महानगरपालिका भवन प्राङ्गणमा राखिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले जोशीप्रति श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रिय झण्डा ओढाए। पुरातत्वविद जोशीप्रति श्रद्धाञ्जली अर्पण गर्न निवर्तमान सभामुख अग्नि प्रसाद सापकोटा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, झलनाथ खनाल सहित नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा समेत पुगेका थिए। सत्यमोहन जोशी नेपालको कला, साहित्य र संस्कृतिका अत्यन्त महत्त्वपूर्ण धरोहर हुनुहुन्थ्यो र उहाँले नेपाली कला, साहित्य र संस्कृतिको विकासमा, संरक्षणमा जुन असाधारण भूमिका निर्वाह गर्नुभएको छ त्यो नेपालको इतिहासमा एउटा उज्जवल नक्षत्रको रूपमा सदा सदा लेखिनेछ। उहाँको निधन सिङ्गो नेपाली जनता र नेपाल राष्ट्रको निम्ति अत्यन्त ठुलो क्षति हो। अब उहाँ एउटा जिउँदो इतिहास हुनुहुन्थ्यो। अब उहाँको चाहिँ नि जुन शताब्दी पुरुषको रूपमा उहाँ हुनुहुन्थ्यो र आज उहाँको निधनले ठुलो एउटा दुःख महसुस भइरहेको छ र एउटा अभिभावकको चाहिँ नि अन्त्य भएको चाहिँ नि महसुस भएको छ र उहाँले नेपालको जुन चाहिँ नि संस्कृतिको क्षेत्रमा, साहित्यको क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा, सम्पदाको क्षेत्रमा पुर्याउनु भएको योगदान यो सधैँ अविस्मरणीय चाहिँ नि रहनेछ नेपालको इतिहासमा। हामी सम्पूर्ण नेपालीहरूले उहाँको योगदानको, उहाँले जुन नेपालको शिक्षा, संस्कृति, विशेष गरी चाहिँ नि नेपालको इतिश्री बनाउनमा गर्नुभएको योगदानको चाहिँ नि उच्च कदर हुन्छ भन्ने मलाई लागेको छ र उहाँलाई सोही अनुरूप नै सम्झिनुपर्छ। जुन युग पुरुषको रूपमा हामीले उहाँलाई पाएका थियौँ, त्यो गुमाउँदाखेरि ठुलो हामीलाई अपूर्णीय क्षति भएको ठानेका छौँ। उहाँ जस्तो व्यक्ति आज बित्नुभयो 103 वर्षमा। यो भनेको हाम्रो राष्ट्रकै निमित्त एउटा इरिपेरेबल ड्यामेज हो र हामी महानगरपालिकाको त उहाँ त एउटा अभिभावकै हो, राष्ट्रकै अभिभावक। त्यसमाथि पनि ललितपुर महानगरपालिकामा उहाँको जुन देन छ, योगदान छ, मुलुकभरिलाई गरेको माथि पनि हामीलाई चाहिँ अलिकति विशेष तौरकै उहाँको जुन देन थियो। अब त्यो सबै सम्झिनको निमित्त त एक किसिमले धेरै गाह्रो छ। मैले चाहिँ मात्र यति भन्छु,
उहाँ जस्तो व्यक्ति गुमाउनु पर्दा महानगरपालिका आज चाहिँ एक किसिमले अर्फन भन्छ नि होइन तुरा बनेको छ। 103 वर्षको उमेरमा ललितपुरको ग्वारखो स्थित किस्ट मेडिकल कलेजमा उपचारका क्रममा आइतबार बिहान जोशीको निधन भएको थियो। जोशीको योगदान सम्पूर्ण नेपालीका लागि चिरस्मरणीय रहेको भन्दै उनको सामाजिक क्रियाशीलता विश्वभरका मानव समुदायलाई उत्प्रेरणाको स्रोत बनेर रहने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। नेपालको एउटा युगको नै धरोहरको रूपमा उहाँ नेपालीहरूको मन मस्तिष्कमा सम्मानित हुनुभएको पात्र हो र म उहाँसँग असाध्यै नजिकबाट यस बिचमा छलफल गर्ने, कामहरू गर्ने, कार्यक्रमहरू गर्ने अवसर पनि प्राप्त भयो। उहाँले भाषा, साहित्य, संस्कृतिमा गरेको योगदान चिरकालसम्म नेपाल र नेपालीले सम्झना गरिराख्नेछ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बखुम बहालमा शङ्करदास जोशी र नोगल देवीको कोखबाट जन्मेका जोशीले 2013 सालमा पहिलो पटक हाम्रो लोक संस्कृति ग्रन्थ लेखेका थिए। जोशीले सुप्रबल गोर्खा, दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट आदि कवि भानुभक्त पुरस्कार समेत पाएका थिए। जोशीलाई सरकारले उज्जवल कीर्तिमान राष्ट्रदीपले सम्मान गरेको थियो। जोशीले नेपाली राष्ट्रिय मुद्रा र कर्णाली लोक संस्कृति लेखेकाले 3 पटकसम्म मदन पुरस्कार पाएका थिए। यो पुरस्कार 3 पटक पाउने जोशी एक्ला नागरिक थिए। सन् 1956, 1960 र 1971 समेत गरेर 3 पटकसम्म मदन पुरस्कार पाउने जोशी उनी एकमात्र स्रष्टा थिए। जोशी नेपालमा केही समय अघिदेखि लागू भएको ई पासपोर्ट पाउने पहिलो व्यक्ति समेत हुन्। जोशी नेपालबाट पहिलो पटक न्युजिल्यान्ड जाने नेपाली समेत हुन्। जोशीका नेपाली र नेपाल भाषा गरी 50 भन्दा बढी कृति प्रकाशित छन्। अलविदा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी। अब ग्लोबल भोइस। नेपाली संस्कृति र लोक साहित्यका मूर्धर्य व्यक्तित्व सत्यमोहन जोशीको निधन भयो। शताब्दी उमेर काटिसक्दा पनि सक्रिय सत्यमोहन जोशीको यात्रामा विराम लागेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, स्वर्गीय सत्यमोहन जोशीलाई कसरी सम्झनुहुन्छ? उहाँले अर्नीको लागि निकै उहाँले इतिहास स्थापना गरेर जानुभयो। त्यो हाम्रो लागि ठुलो कुरा हो। त्यो न भविष्यमा हुन्छ न भूतमा हुन्छ। त्यस कारणले चाहिँ के छ भने हामीले उहाँको जति योगदान हामीले प्राप्त गरेको छौँ, देशको लागि उहाँले दिनुभएको योगदानलाई हामी कदर गर्नुपर्छ। त्यसलाई हामीले सकारात्मक दृष्टिकोणले त्यसलाई सबैलाई हामी फलो गर्नुपर्छ। उहाँ त एकदम अब यो देशको लागि एउटा चाहिने मान्छे हुनुहुन्थ्यो होइन। आफ्नो त्यो एउटा एक त उहाँको जुन एउटा वाङ्मय शताब्दी पुरुष हुनुहुन्थ्यो, उहाँको ऐतिहासिक भनौँ पुरानो कल्चर सम्बन्धी, एउटा इतिहास सम्बन्धी उहाँले पूर्ण जुन नेपालीहरूलाई छाप छोडेर जानुभयो, त्यसमा हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ। सत्यमोहन जोशी भन्दा बित्तिकै नेपाल राष्ट्रको एउटा गौरव, संस्कृतिविद, पछि सरकारले वाङ्मय शताब्दी पुरुष पनि उपाधि दियो। त्यस्ता व्यक्तित्व आज जाँदाखेरि हामी स्तब्ध भएका छौँ। दायित्व वाङ्मय प्रतिष्ठानमा उहाँले साह्रै माया गर्ने र धेरैचोटि त्यस ठाउँमा पुग्नुभएको हुनाले र उहाँप्रति हामी सबै दायित्व वाङ्मय प्रतिष्ठानका सम्पूर्ण सदस्यको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँबाट चाहिँ हामीले उहाँले बारम्बार हामीलाई भन्ने गर्नुहुन्थ्यो, तपाईँ सकारात्मक सोच गर्नुहोस्, अनि सकारात्मक दृष्टि दिनुहोस्, सकारात्मक भाव राखेर चाहिँ अगाडि बढ्नुहोस्, लामो समय तपाईँ बाँच्न सक्नुहुन्छ र कहिले निरोगी हुनुहुन्न भनेर उहाँले भन्नुहुन्थ्यो। हुन पनि उहाँ चाहिँ सधैँ त्यो सकारात्मक सोच लिएर चिन्ता होइन चिन्तन लिएर अगाडि बढ्नुभयो र उहाँ चाहिँ लामो समय बाँच्नुभयो। हामीलाई पनि त्यही सन्देश दिनुहुन्थ्यो। उहाँले महाकालीमा गएर त्यहाँको कर्णाली जुन चाहिँ सभ्यता हो त्यसको चाहिँ उहाँले बृहत चाहिँ अनुसन्धान गर्नुभएको थियो
र त्यहाँको चाहिँ जुन सभ्यता हो त्यसको बारेमा चाहिँ सबभन्दा पहिले राम्रो अध्ययन गर्ने पुरा एउटा अनुसन्धान गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। त्यस बेलादेखि नै यो महाकाली कर्णाली प्रदेशको उन्नति हुनुपर्छ, विकास हुनुपर्छ भन्ने कुरा यहाँ नेपालमा उठेको हो। एकदमै राम्रो किताब अहिलेसम्म मान्छेहरूले लेख्न सकेका छैन, त्यस्तो किताबै लेखेर जानुभयो। त्यहाँबाट आएर अरू पनि कलाको लागि मूर्तिकलाको विशेष भनेर त्यस्तो त्यस्तो धेरै कामहरू गरेर जानुभयो। उहाँलाई चाहिँ हामीले बिर्सनु कहिले पनि हुँदैन। उहाँको अहिले आज यस्तो दिनमा आँखाबाट आँसु आइरहेछ। हामीले चाहिँ सिक्नुपर्ने, उहाँबाट सिक्नुपर्ने, बुझ्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि जति सक्रिय जीवन व्यतीत गर्यो त्यति नै आयु लामो हुँदो रहेछ भन्ने एउटा चाहिँ सन्देश चाहिँ उहाँको जीवनीबाट चाहिँ हामी त्यो कुरा चाहिँ बुझ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले गरेको योगदानहरूको, उहाँले छोडेर गएको पाइलाहरूलाई हामी पछ्याउनुपर्छ सम्पूर्ण नेपालीहरूले। र हामीमा एउटा अपूर्ण क्षति भएको छ। कला, साहित्य, सङ्गीत हरेक क्षेत्रमा उहाँ चाहिँ दिग्गज हुनुहुन्छ र उहाँले भाषालाई पनि एउटा कर्णाली अञ्चल जस्तो विकट ठाउँमा गएर 6-7 वर्षसम्म नेपाली भाषाको उद्गम को विषयलाई लिएर उहाँले रिसर्च गर्नुभयो। यस्तो अनगिन्ती उहाँको योगदानहरू छ। मङ्सिर 4 को निर्वाचनका लागि दलहरूलाई यतिखेर भ्याइ नभ्याइ छ भोट माग्न। सत्तारूढ दलका शीर्ष नेताहरूदेखि एमाले र साना दलहरूलाई पनि चुनावले छोपेको छ। चुनाव नजिकिएसँगै मतदातालाई प्रभावमा पार्न दलका नेताहरूले आश्वासन पनि बाँड्न थालेका छन्। दलहरूले यसरी बाँडेको आश्वासनमा मतदाताले मोहर लगाउलान् त? प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नु आवश्यक रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य उम्मेद्वारहरूको परिचय तथा निर्वाचन परिचालन सम्बन्धी घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। देउवाले देशमा प्रतिगमनको खतरा अझै पनि रहेको भन्दै राजनीतिक स्थायित्वका लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको पनि जिकिर गरेका छन्। मिलेर चुनाव लड्ने, मिलेर चाहिने विरोधीको सामना गर्ने, मिलेर चाहिने लोकतन्त्रको सुदृढीकरण गर्ने, साथसाथै मिलेर देशको गरिबी हटाउने जो चाहिँ मौका आएको छ, यो हाम्रो लागि ठुलो मौका हो र चुनौती पनि हो। त्यसैले चुनौती र सामना गर्दै मौकाको सदुपयोग गरेर हामीले नेपाललाई सच्चा मानेमा गणतन्त्रात्मक लोकतन्त्रवादी शासन व्यवस्थालाई सुदृढ गर्नु छ। सोही कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको देशको प्रमुख एजेण्डा विकास, निर्माण र समृद्धि हुने दावी गरेका छन्। उनले अब पनि आर्थिक क्रान्तिको अभियानलाई एक सूत्रीय रूपमा अघि बढ़ाउन नसके राजनीतिक परिवर्तनलाई पनि दिगो बनाउन नसकिने जिकिर गरेका छन्। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति इंगित गर्दै माओवादी र सरकारसँगको शान्ति सम्झौताका बेलामा नेकपा एमालेको नेतृत्व ओलीले गरेको भए देशमा संघीय लोकतन्त्र नआउने र माओवादीसँग भएको 12 बुँदे सम्झौता हुन नसक्ने दावी गरेका छन्। प्रचण्डले ओलीलाई जालझेल गरेर नेतृत्वमा पुगेको आरोप समेत लगाएका छन्। त्यस्तै प्रचण्डले धेरै पहिलादेखि हँसिया, हतौडा र रुखलाई एक बनाइसकेका हुँदा हात नकमाई वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई मत हाल्न मतदातालाई आग्रह पनि गरेका छन्। म तपाईहरु सबैलाई के कुरामा ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले धेरै पहिलेदेखि हँसिया, हतौडा र रुखलाई एक बनाइसकेका हौं। 46 सालको आन्दोलन संयुक्त गरेर जति बेला हामीले कम्युनिस्ट पार्टीको झण्डा र कांग्रेसको झण्डालाई साथसाथै राखेर आन्दोलनको एउटा आँधी हुरी चलायौं, त्यति बेलादेखि नै हँसिया, हतौडा र रुख एक ठाउँमा भएकै हो। अहिले विभिन्न चाहिँ खालका टिकडम गरेर आएका कोही नेताहरू एमालेका नेता थिएनन्। ती नेता भएको भए
त्यति बेला ती एमालेका नेता भएको भए सायद 12 बुँदे समझदारी र त्यो संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन दिनैन्थे तिनीहरूले। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई नै आम मतदाताले विजय गराउनुपर्ने बताएका छन्। उनले सत्तारूढ गठबन्धनकै भविष्य रहेकाले आम मतदाताले सोही गठबन्धनलाई आगामी निर्वाचनमा विजयी गराउनुपर्ने बताएका हुन्। नेपालले सत्तारूढ गठबन्धनले मुलुकलाई ठूलो दुर्घटनाबाट जोगाएकाले पनि जनताले गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूलाई जिताउनु पर्ने तर्क समेत गरेका छन्। गठबन्धन दललाई तपाईले विजयी बनाउनु पर्छ। धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। हामीले यो मुलुकलाई निकै ठूलो दुर्घटनाबाट बचाएका छौं। संविधान नै धरापमा परिसकेको थियो, लोकतन्त्रै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईहरुले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ। काठमाडौँ क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी नेत्री एवं पूर्व सभामुख ओन्सरी घरती मगर उम्मेद्वार छिन्, जबकि उनको खास क्षेत्र चाहिँ रोल्पा हो। घरती काठमाडौँ 2 का लागि टुरिस्ट उम्मेद्वार हुन्। घरतीको प्रतिस्पर्धा एमालेका उम्मेद्वार मणिराम फुयालसँग पर्दैछ। सत्ता गठबन्धनका शीर्ष नेताहरू उम्मेद्वारको चुनावी अभियान शुरू गर्न उम्मेद्वारहरूको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्न पुग्ने गरेका छन्। त्यस्तै सत्तारूढ गठबन्धनले देशका 7 प्रदेशमा संयुक्त भेला पनि आयोजना गर्दैछ। कार्तिक 4 गते पोखराबाट शुरू गरेर संयुक्त भेला 7 गते काठमाडौँमा समापन गरिँदैछ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्यको रिपोर्ट। निर्वाचन आयोगले शहरी विकास मन्त्री मेटमणि चौधरीसँग स्पष्टीकरण मागेको छ। मन्त्री चौधरीले निर्वाचन क्षेत्रका बाढी पीडितलाई चामल बाडेको घटनामा आयोगले 24 घण्टा भित्र जवाफ दिन भन्दै स्पष्टीकरण मागेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 मा कुनै प्रकारले निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने कुनै काम गर्न नहुने उल्लेख भएको भन्दै आयोगले चामल वितरण गर्दा आचार संहिता उल्लङ्घन भएन भन्ने आधार के छ भनी सोधेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आयोगले बाढी पीडितलाई चामल वितरण गर्न पूर्व सहमति लिएको छ कि छैन भनेर पनि सोधेको छ। सहमति बगैर चामल वितरण गरेको भए यो कार्यक्रम नेपाल सरकारको वार्षिक कार्यक्रमभित्र समावेश छ कि छैन भनेर आयोगले जिज्ञासा समेत राखेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही समय अघि मात्र आफूले एमालेमा माओवादी विचारको बिउ छरेको दावी गर्नुभएको थियो। उहाँले त्यो बिउ एक दिन फल्ने पनि बताउनु भएको थियो। दाहालले दावी गर्नुभएको केही महिनामै एमालेबाट घनश्याम भुसालले टिकट नपाएपछि विद्रोह गर्नुभएको छ। भुसालले विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार रूपन्देही 1 बाट बन्दा सत्ता गठबन्धनले आफ्नो उम्मेद्वार नै खडा गरेन। भुसाल अहिले माओवादी केन्द्रले चुनावको दिनमा भारी मत बोकेर फर्किन आग्रह गरिरहनु भएको छ। कतै हिजो दाहालले दावी गरेको माओवादी केन्द्रको बिउ भुसाल त हुनुहुन्न। नेपाली कम्युनिस्ट आन्दोलन सहित विश्वकै राजनीतिक आन्दोलन र घटनाक्रमका अध्येता घनश्याम भुसालले पार्टीले टिकट नदिएपछि आफूले 4.5 दशक दुःख गरेको पार्टीबाट अलग भए गएको असोज 22 गते पार्टी छाडेको घोषणा गरेका भुसालले रूपन्देही 1 बाट स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्। आफ्नो खास बसोबास रहेको रूपन्देही 1 मा भुसालको चुनावी भिडन्त एमाले नेता छविलाल विश्वकर्मासँग पर्दैछ। भुसाल यसअघि रूपन्देही 3 बाट निर्वाचन लडेका थिए। उनले राप्रपाका दीपक बोहरालाई पराजित गरेका थिए। तर यसपटक एमालेले रूपन्देही 3 मा तिनै राप्रपाका बोहरालाई सघाउने भन्दै उम्मेद्वार नै पठाएन। भुसालले भने आफूलाई क्षेत्र 1 र 3 बाट पार्टीको तल्लो कमिटीले उम्मेद्वार बन्नका लागि सिफारिस गर्दा पनि पार्टीले टिकट नदिएको भन्दै विद्रोहको बाटो रोजेर स्वतन्त्र उम्मेदवारी दिएका छन् रूपन्देहीबाट। सिद्धान्तको अगुवाई गर्नेहरू किनारा पर्ने यो दुर्भाग्यपूर्ण अवस्था हो, जसको उदाहरण
म आफै हुँ, मलाई कसरी किनारा गरियो भन्ने कुरा नै हो। यसरी चाहिँ पार्टी क्रमशः यो मैले व्यक्तिगत रूपमा कमरेड ओलीको भन्दा पनि ओली कमरेडको विचारको कारणले, ओली कमरेडको त्यो सिद्धान्तको बुझाइको कारणले, विकास सम्बन्धी भाष्यमा उहाँको समस्याको कारणले गर्दाखेरि यो पार्टीभित्र र पार्टी बाहिर पनि समस्या आयो। भुसालले एमाले पार्टी छोडेपछि रूपन्देही 1 मा सत्ता गठबन्धनले कुनै उम्मेद्वार नै पठाएन। स्वतन्त्र उम्मेदवारी दिएका भुसाललाई सघाउने भन्दै सत्ता गठबन्धनले कुनै उम्मेद्वार नपठाएको हो। जबकि भुसालले उम्मेदवारी दिने गृह कार्य गर्दै गर्दा नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्यरातमा फोन गरेर आफ्नो चुनाव चिन्ह लिन र सत्ता गठबन्धनबाट कुनै उम्मेद्वार रूपन्देहीमा नहुने भन्दै फोन गरेका थिए। तर भुसालले कुनै दलको चुनाव चिन्ह लिएनन्, तर समर्थनको भने आश गरेका थिए। नभन्दै पछि मनोनयन दर्ता गर्ने दिन सत्ता गठबन्धनको तर्फबाट रूपन्देही 1 मा कोही उम्मेद्वार खडा भएनन्। तिनै एमालेमा रगत पसिना बगाएका नेपाली कम्युनिस्ट आन्दोलनका अध्यक्ष घनश्याम भुसालले शनिबार मात्रै मङ्सिर 4 गतेको निर्वाचनमा सत्ता गठबन्धनले शानदार जित ल्याउने र ल्याउनु पर्ने दाबी गरेका छन्। त्यति मात्रै नभएर भुसालले वाम लोकतान्त्रिक गठबन्धनको स्प्रिड अहिलेको आवश्यकता रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन पुनर्स्थापना गराउने नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको दाबी गर्दै प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाको प्रशंसा समेत गरेका छन्। भुसालले वाम लोकतान्त्रिक गठबन्धन भित्र कसैले शंका उपशंका गर्न नहुने भन्दै माओवादी केन्द्रका नेताहरूलाई चुनावको दिन भारी मत बोकेर फर्कन आग्रह गरे। यो वाम लोकतान्त्रिक गठबन्धनको एउटा राजनीतिक औचित्य छ, सन्दर्भ छ हैन, यसको एउटा वैधता छ। माथि त्रिभुज हुनेछ, तल दुईटा रुख हुनेछन्, यसरी हामी अगाडि जान्छौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका कटुवा आलोचक भुसालले एमाले छोड्न साथ माओवादी र सत्ता गठबन्धनले भुसाललाई किन बोक्यो? भुसालले एक पटक टिकट नपाउँदा नै किन पार्टी नै परित्याग गरे? यी दुवै प्रश्नको उत्तर भुसाल र प्रचण्डले यसअघि सार्वजनिक मञ्चहरूमा बोलेको अभिव्यक्तिबाटै प्रष्ट हुन्छ। प्रचण्डले असार 15 गते पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै एमाले भित्र आफूले माओवादी विचारको बिउ रोपेको दाबी गरेका थिए। प्रचण्डले उक्त बिउ चाँडै नै फल्ने दाबी पनि गरेका थिए। यता भुसाल भने पार्टीको अनुशासनलाई लत्याउँदै अराजक भएर पार्टी अध्यक्षका विरुद्ध अभिव्यक्ति दिँदै हिँडेका थिए। त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौं कार्यकर्ताहरूलाई, नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईहरुलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। कमरेड प्रचण्डले के बोल्नुभयो भने त्यो माओवादीको बिउ वा मैले भनिसकेँ त्यो एमालेको बिउ वा समाजवादी एकीकृत समाजवादीको बिउ अब चल्दैन। अब हामीले अस्ति हाइब्रिड बनाएका थियौँ, त्यो नेकपा एउटा हाइब्रिड थियो। तथापि त्यसबेला तिनै भुसालले प्रचण्डको दाबीलाई काउन्टर भने दिएका थिए। भुसालले प्रचण्डलाई माओवादीको बिउ एमालेमा नउम्रिने भन्दै काउन्टर दिएका थिए। राम्रो राष्ट्रको परिकल्पना गर्ने हो भने राम्रो राजनीति चाहियो। राम्रो राजनीति चाहिने भने राम्रो पार्टी चाहियो। खराब पार्टीहरू भएको मुलुकको राम्रो भविष्य हुँदैन। हामी हाम्रो पार्टीभित्र प्रश्न गर्ने मान्छे जन्माउँछौँ, विज्ञानले प्रश्न गर्ने मान्छे जन्माउँछ, आस्था भक्ति गर्ने मान्छे होइन। हामीलाई चाहिएको छ पार्टीहरूमा भक्ति गर्ने मान्छे, अनि त्यस पछाडि वैज्ञानिक चेतना। तिनी मान्छे सत्तामा गएर वैज्ञानिक चेतना ल्याउँछन्, ल्याउँदैन। अहिलेको राजनीतिक घटनाक्रम र परिदृश्य हेर्दा कतै त्यति बेला प्रचण्डले दाबी गरेको माओवादी केन्द्रको बिउ भुसाल नै त थिएनन्। नभए प्रचण्डले कसलाई इङ्गित गरेर त्यस्तो दाबी गरेका थिए त? प्रचण्डले त्यस्तो दाबी गरेको केही महिनामै भुसालको यस्तो कदमले भुसालप्रति शंका गर्ने प्रशस्त ठाउँ भने जन्मिएको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले रूपन्देही क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आज न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासले गुरुङको उम्मेदवारी कायमै राख्न आदेश दिँदै अन्तरिम आदेशबारे छलफल गर्न कार्तिक 2 गतेको पेशी तोकेको हो। एकीकृत समाजवादी पार्टीका नेता समेत रहेका गुरुङ कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरिदिएको थियो। तर गुरुङले भने आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको नभई आफू शेयर सदस्य रहेको संस्था मात्रै कालो सूचीमा परेकोले आफ्नो उम्मेदवारी कायम हुनुपर्ने माग गर्दै बिहिबार सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने कुनै कारण भए 7 दिनभित्र लिखित जवाफ पेश गर्न पनि निर्वाचन आयोग लगायतका विपक्षीलाई अदालतले आदेश दिएको छ। गुल्मीको निर्वाचनलाई जिल्लादेखि केन्द्रसम्म चासोका साथ हेरिरहेको छ। पुरानो किल्ला जोगाउने र भत्काएर नयाँ निर्माण गर्ने नेताहरू बीचको खेल निकै रोचक बन्दै गएको छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा 3 वटा निर्वाचन क्षेत्र रहेको गुल्मीमा अहिले 2 वटा क्षेत्र रहेका छन्, जसमध्ये गुल्मी 2 मा पूर्व सहकर्मी र अहिले फरक दलका 2 पार्टी सचिव गोकर्ण विष्ट र रामकुमारी झाँक्री चुनावी मैदानमा उत्रिएसँगै यो क्षेत्र थप रोचक बनेको हो। अघिल्लो निर्वाचनमा देशभर भएको एमाले र माओवादी केन्द्रको चुनावी तालमेलले गुल्मीमा नेकपा एमाले प्रतिनिधि सभातर्फ 2 वटै निर्वाचन क्षेत्र जितेको थियो। तर अहिले अवस्था फेरिएको छ। एमाले एक्लिएको छ भने जिल्लामा क्रियाशील अन्य सबै दल एक ठाउँमा अर्थात् गठबन्धनमा छन्। विशेष गरी गुल्मी 2 मा पूर्व सहकर्मी गोकर्ण विष्ट र रामकुमारी झाँक्री बीच चुनावी प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ। 2056 साल, 70 साल र 74 सालमा लगातार चुनाव जितेका एमाले सचिव विष्ट र विद्यार्थी राजनीति हुँदै अघिल्ला निर्वाचनमा विष्टलाई जिताउन खटिएकी र हाल नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव झाँक्रीले टक्कर दिने भएसँगै यो निर्वाचन क्षेत्र थप रोचक देखिएको हो। राजनीतिक रूपमा एमालेमा हुँदा झाँक्री र विष्टबीच सुमधुर सम्बन्ध मात्रै थिएन, उनीहरू दाजुबहिनीको नाताले एक अर्कालाई सम्बोधन पनि गर्ने गर्थे। दुवैजना पूर्व मन्त्री र पर्खर वक्ता पनि हुन्। लामो समयदेखि राजनीतिमा सक्रिय रहे पनि गुल्मीलाई आफूले कहिले आफ्नो भूगोल बनाउने अवसर नै नपाएको बताउँदै नेत्री झाँक्रीले यो पटक आफूले गुल्मी 2 मा चुनाव जित्ने र आश्वासन बाँड्ने विगतको परम्परा तोड्ने बताउँदै आएकी छन्। र मैले अहिले धेरैभन्दा धेरै मतदाताको बिचमा पुग्ने प्रयास पनि गरेका छु र यो सन्दर्भमा मिडियाको मार्फतबाट म निकै कम बोलेको छु, किनभने म यो मिडिया आदि इत्यादिबाट पनि ओझेलमै पर्छ गुल्मी जिल्ला। त्यति धेरै मेनस्ट्रिम मिडियाहरूको पहुँच र त्यहाँ रिपोर्टर राख्ने अवस्था पनि नभएको देखेँ मैले। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने गुल्मी क्षेत्रमा 2 भाषीको आमा दाजुभाइ तथा दिदीबहिनीहरू यी अधुरा विकास निर्माणका काम, आर्थिक विकासका काम, सुशासनका काम, समृद्धिका काम र आधारभूत लोक कल्याणकारी राज्यका कामहरूलाई पूरा गर्नको लागि, यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि कलम चिन्हमा मतदान गरेर संयुक्त गठबन्धनको तर्फबाट म उम्मेदवारको रूपमा खडा भएको छु। अर्कोतर्फ झाँक्री भन्दा गुल्मीका स्थानीयसँग बढी घुलमिल भएका नेता हुन् गोकर्ण विष्ट। जुझारु र विकास प्रेमी नेताले परिचित उनलाई चुनाव जित्न सहज हुने एमाले नेताहरू बताउँदै आएका छन्। पूर्व सहकर्मी र गठबन्धनको साथ झाँक्रीलाई रहेकोले पनि केही पेचिलो हुने बताइए पनि विगतमा गुल्मी 2 मा आफूले गरेको कामको मूल्याङ्कन यस क्षेत्रका जनताले गर्नेमा विष्ट भने ढुक्क जस्तै देखिन्छ। कामहरू हामीले गरेका छौँ, हामीले पर्याप्त प्रयत्न गरेका छौँ। बाँकी रहेका कामहरू, अधुरा कामहरूलाई अगाडि बढाउन, जिल्लालाई एउटा समृद्ध जिल्लाको रूपमा रूपान्तरण गर्नको लागि, जनतालाई सेवा गरेर जनताको जीवनलाई रूपान्तरण गर्नको लागि नेकपा एमालेको तर्फबाट सूर्य चिन्हको रूपमा हामी अगाडि आएका छौँ। गत वैशाखमा सम्पन्न वडाध्यक्षले पाएको मतलाई केलाउने हो भने यस क्षेत्रमा एमाले नै बलियो देखिन्छ, जहाँ एमालेको 31,523 मत छ भने काङ्ग्रेसको 29,821, माओवादीको 1,841, नेकपा एकीकृत समाजवादीको 658 र अन्य दलको 979 मत छ। तर अहिले गठबन्धन छ र गठबन्धनको समेत मत जोड्दा झाँक्रीलाई पल्लाबारी हुने देखिन्छ। यद्यपि यही क्षेत्रबाट काङ्ग्रेसका बागी उम्मेद्वार डाक्टर दामोदर भुसाल पनि चुनावी मैदानमा रहेका कारण काङ्ग्रेसको मत काटिन सक्ने र त्यसको प्रत्यक्ष फाइदा विष्टले लिन सक्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब इकोनोमिक न्यूज।
विज्ञले नेपालको खाद्य प्रणालीमा सुधार र खाद्य सम्प्रभुताको लागि विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा विश्वमा नै वातावरणीय प्रभाव तथा अन्य कारणले खाद्य वस्तु उत्पादनमा कमी हुँदै आएको भन्दै विज्ञले विदेशबाट आयात हुने कृषि वस्तु प्रतिबन्ध गर्नुपर्ने बताएका हुन्। उनीहरूले वातावरणीय प्रभावको कारण खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य संकट आउन थालेको बताएका छन्। कृषि विभागका उपमहानिर्देशक डाक्टर हरि बहादुर केसीले नेपालको कृषि क्षेत्रमा सरकार र निजी क्षेत्रको कृषि अनुसन्धान जनशक्ति र लगानीको कमी रहेको बताउनुभयो। उहाँले नयाँ प्रविधिले नेपाली रैथाने प्रविधिलाई विस्थापित बनाएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले खाद्य प्रणालीमा सुधार ल्याउन सरकारले खाद्य नियमावली ल्याउनु पर्ने बताउनुभयो। उहाँले अधिकार सम्पन्न राष्ट्रिय खाद्य सम्प्रभुता परिषद बनाउन माग गर्नुभयो। त्यस्तै मानव अधिकार एलायन्सका महासचिव विदुर सुवेदीले नेपालमा कृषि शिक्षाको अभाव रहेको बताउनुभयो। त्यसैले कृषक समेत विदेश जाने क्रम बढ़िरहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। महासचिव सुवेदीले विकासशील मुलुकले हरित ग्यास उत्पादन गरेको कारण खाद्य संकट आउन थालेको बताउनुभयो। अब इन्टरनेशनल न्यूज। चीनिया राष्ट्रपति सी जिनपिङले ताइवानलाई बेजिङको नियन्त्रणमा ल्याउने बताएका छन्। पार्टीको 20औं महाधिवेशनलाई सम्बोधन गर्दै सीले चीनको पुनः एकीकरण गरी छाड्ने प्रतिबद्धता पनि जनाएका छन्। सीले बल प्रयोग नगरी शान्तिपूर्वक ढंगले ताइवानलाई बेजिङको नियन्त्रणमा ल्याइने प्रतिबद्धता जनाएका हुन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का महासचिव तथा चिनिया राष्ट्रपति शी जिनपिङले ताइवानलाई बेजिङको नियन्त्रणमा ल्याउने बताएका छन्। आइतबार बेजिङमा शुरू भएको पार्टीको 20औं महाधिवेशनलाई सम्बोधन गर्दै सीले चीनको पुनः एकीकरण गरी छाड्ने प्रतिबद्धता जनाएका हुन्। सीले पृथकतावादी आन्दोलन रोक्न आवश्यक सबै उपायहरू अपनाउँदै बल प्रयोग नगरी शान्तिपूर्वक ढंगले ताइवानलाई बेजिङको नियन्त्रणमा ल्याइने जिकिर गरेका हुन्। सीले ताइवान समस्या समाधान गर्न पार्टी आफ्नो रणनीतिमा अडिग रहनुपर्ने र राष्ट्रलाई एकताबद्ध बनाइराख्न सबै प्रतिबद्ध रहनुपर्ने बताएका छन्। उनले ताइवानका नागरिकसँग आर्थिक र सांस्कृतिक आदान प्रदानलाई कायम राख्दै त्यहाँका नागरिकलाई सम्मानजनक ढंगले व्यवहार गरिने घोषणा पनि गरेका छन्। राष्ट्रपति सीले ताइवानको विषयलाई लिएर पश्चिमा मुलुकहरूबाट भइरहेका गतिविधिहरूलाई संकेत गर्दै ताइवान चिनिया जनता आफैले निर्णय गर्ने विषय भएको बताएका छन्। शीको त्यो संकेत अमेरिकाप्रति थियो, जबकि गएको अगस्त 2 मा मात्रै अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण नगर्न चीनले दिएको चेतावनीको व्यवस्था गर्दै ताइवानको भ्रमण गरेका थिइन्। आफ्नो चेतावनीको व्यवस्था गर्दै ताइवानको भ्रमण अमेरिकी सभामुखले गरेपछि चीनले त्यसबेला ताइवानको सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको थियो। सीले चीन प्रशासित हङकङ र मकाउका लागि एक देश देश दुई प्रणालीको व्यवस्था उत्कृष्ट साबित भएको बताएका छन्। यही व्यवस्थालाई दीर्घकालीन रूपमा अघि बढाउनु पर्ने आवश्यकता समेत औलाएका छन् सीले। सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन राजधानी बेजिङ स्थित ग्रेट हल अफ पिपुलमा आइतबारबाट शुरू भएको हो। एक हप्तासम्म चल्ने महाधिवेशनले विश्वको उदयमान शक्तिशाली मुलुक चीनको शासन चलाउने कम्युनिस्ट पार्टीको राजनैतिक र सैन्य नेतृत्व चयन गर्नेछ भने आगामी 5 वर्षमा गरिने योजनाहरू तय गर्नेछ। ग्लोबल टेलिभिजनका लागि विकास आचार्यको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत प्याराग्लाइडिङ दुर्घटना हुँदा खेलाडी निसिम थापाको निधन भएको छ। आज बिहान उडानको केही समयपछि नै उनी दुर्घटनामा परेका हुन्। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाली सेनाबाट सहभागी 28 वर्षीय निसिमले पोखराको सारङकोटबाट उडान भरेका थिए। प्रतियोगिता अन्तर्गत पुरुषतर्फको क्रस कन्ट्रीको खेल जारी रहेको थियो। उडान लगत्तै उनको प्याराग्लाइडिङ खसेको थियो। यससँगै सरकारले देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। अब उडानको सुरक्षा ऐन नियम र प्रावधानबारे समेत प्राधिकरणले अध्ययन गर्ने बताएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली एपीएफ क्लबले अपराजित यात्रा राख्दै सम्म विजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा सुदूरपश्चिम प्रदेशमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै एपीएफ अन्तिम 8 मा प्रवेश गरेको हो। पहिलो सेट 25-13 ले आफ्नो पक्षमा पारेको एपीएफले दोस्रो सेट 25-18 ले जितेको थियो। तेस्रो सेट 25-10 ले जित हात पारेर एपीएफले अन्तिम 8 मा आफ्नो स्थान पक्का गरेको हो। यससम्मबाट क्वार्टर फाइनल पुग्ने अर्को टोलीको टुङ्गो भने सोमबार हुने सुदूरपश्चिम प्रदेश र एनआरएनए बीचको खेलपछि लाग्नेछ। लिग कम नकआउटको आधारमा भइरहेको प्रतियोगितामा एपीएफले 100% जितसँगै 6 अङ्क जोडेको छ। प्रतियोगितामा सम्मका शीर्ष 2 टिम क्वार्टर फाइनल पुग्नेछन्। पुरुष भलिबलको फाइनल कार्तिक 3 मा हुनेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले मधेस प्रदेशलाई 8 विकेटले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। मधेस प्रदेशले दिएको 55 रनको लक्ष्य बागमती प्रदेशले 13 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्दै अन्तिम 4 मा स्थान बनाएको हो। समूह ए मारवाईको बागमती 4 खेलमा 6 अङ्कका साथ उपविजेताका रूपमा सेमी फाइनल पुगेको हो। मधेस 4 खेलमा 4 अङ्कका साथ प्रतियोगिताबाट बाहिरिएको छ। यससम्मबाट पुलिस क्लब समूह विजेताका रूपमा सेमी फाइनल पुगिसकेको छ। भोलि हुने पहिलो सेमी फाइनलमा समूह ए को विजेता नेपाल एपीएफ क्लब र समूह बी को उपविजेता लुम्बिनी प्रदेश बीच खेल हुनेछ। दोस्रो सेमी फाइनलमा समूह बी को विजेता नेपाल पुलिस र समूह ए को उपविजेता बागमती प्रदेश बीच खेल हुनेछ। टेनिसको टिम इभेन्ट तर्फको प्रतिस्पर्धामा पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ विभागीय नेपाली सेनाले स्वर्ण पदक जितेका छन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरा रङ्गशाला स्थित टेनिस कोर्टमा आज सम्पन्न खेलमा नेपालको शीर्ष वरियताका खेलाडी प्रदीप खड्काको टोली गण्डकीले समग्रमा आर्मीमाथि 2-1 खेल जित्दै च्याम्पियन बनेको हो। टिम इभेन्टको पुरुष एकलको पहिलो खेलमा सेनाका अकी जुवेन रावतले गण्डकीका अनिल शाही 6-3 र 6-3 सेटमा पराजित गरे। एकलको दोस्रो खेलमा गण्डकीका प्रदीप खड्काले सेनाका प्रणव खनालमाथि 6-3 र 7-5 सेटमा जित निकाले। पुरुष डबल्स तर्फको प्रतिस्पर्धामा प्रदीप र अनिलको जोडीले प्रणव र अकीको जोडीलाई 2-6, 3-6 र 10-7 को सेटमा पराजित गरेपछि गण्डकी च्याम्पियन बनेको हो। पुरुषतर्फ गण्डकीले स्वर्ण पदक जित्दा सेनाले रजत पदकमा चित्त बुझाएको छ। महिलातर्फ एकलमा सेनाले अर्को विभागीय टोली सशस्त्र प्रहरीलाई हराएको हो। सेनाका अभिलाषा विष्टले सशस्त्रका स्वर्णानी श्रेष्ठलाई 7-5, 1-6 र 6-1 को सेटमा पराजित गरे। अर्को खेलमा सेनाका आइरा एम रावतले सशस्त्रका सुनिरा थापालाई 6-1, 1-6 र 7-5 सेटमा पराजित गरेपछि सेना च्याम्पियन बन्दै स्वर्ण पदक जित्न सफल भएको हो। नामिबियाले अस्ट्रेलियामा सुरु भएको 8औं संस्करणको टी20 विश्वकप क्रिकेटमा सुखद सुरुवात गरेको छ। खेलमा पूर्व च्याम्पियन श्रीलङ्कालाई 55 रनले पराजित गर्दै नामिबियाले सुखद सुरुवात गरेको हो। नामिबियाले दिएको 164 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 19 ओभरमा अल आउट हुँदै 108 रन मात्रै बनाउन सक्यो। जितसँगै नामिबिया समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संस्कृतिविद स्वर्गीय जोशीलाई अन्तिम श्रद्धाञ्जली अर्पण। पार्थिव शरीर अनुसन्धानका लागि अस्पतालमा रहने। गठबन्धनकै कारण मुलुक र संविधान जोगिएको सत्तारूढ शीर्ष नेताको दावी। सहकार्य दिगो रहने प्रतिक्रिया। रूपन्देही 2 का राजु गुरुङको उम्मेदवारी खारेज नगर्न आयोगलाई अदालतको अन्तरिम आदेश। दुवै पक्षलाई छलफल गर्न बोलाइयो।
ताइवानलाई नियन्त्रणमा लिएरै छाड्ने चीनका राष्ट्रपति सीको दावी, अनावश्यक गतिविधि रोक्न पश्चिमा मुलुकलाई चेतावनी। र प्याराग्लाइडिङ प्रतियोगितामा दुर्घटना, आर्मीका खेलाडी निसिम थापाको निधन, देशभर प्याराग्लाइडिङ बन्द गर्ने सरकारको निर्णय। ग्लोबल न्यूज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ।